भन्ने ठाउँै छैन। त्यही भने अहिले त झन् यस्तो रिस उठिरहेको मलाई त। अहिले त झन् के गर्छ कि भनेर गरेको लास्टमा यो पनि भ्याट तँ पनि भ्याट हो नि त। जेमा पनि भ्याटै मात्रै यार झ्याउला राउने। ठिक छ भ्याट त त्यसैले काम गर्ने हो, त्यसैले गर्छ। त्यही अनुसारको सर्भिस दियोस् न। त्यही त सर्भिस आलु छ। सर्भिस दियोस् होइन, प्रायः जस्तो कन्ट्रीहरूमा ट्याक्स तिरेरै हो। त्यही भने ट्याक्सै हो। विदेशी नियम ल्या सर्भिस नपर्यो। त्यही त विदेशी नियम ल्याउन खोज्या हो। लाइसेन्स लागि त्यो ट्रायल राजस्व तिर्न आमा। त्यही भने 1 हप्ता त बढी भइसक्यो, 10-12 दिन भइसक्यो है। त्यो राजस्व कार्यालय के त यातायातमा त बन्द छ त। हजुर त्यही भने अनि क्यार्नु त है। हजुर मैले घर सम्झेको ए अर्को ठाउँमा जान्छु। त्यहीँ राखिदियो कि टाइम लाग्छ कि भोलि पल्ट हुन्छ अरे। यहाँ त झन् कति प्याक हुन्छ। त्यहाँ त झन् कति प्याक हुन्छ क्या। त्यही भने राखेर हेर्नुपर्छ भनेपछि विचार गर्नुपर्छ। तिनीहरूले जे भन्छ त्यही गर्नु त हामीले। त्यही भने यो अलिअलि त हामीले पनि जान्नु पर्दो रहेछ क्या। अलिअलि नट लु त्यो उसको पनि नर्मल्ली यो नट लुज भयो भने नि झ्याउ हुँदो रहेछ। नर्मल सिम्पल कुराहरू त आफूले एउटा नटै खोल्न सकिन्न अनि कसरी म त भन्नु मात्रै खोल्नै सक्दिनँ अनि के गर्नु त। ए बा झन् बालाई साइड छोडिदिएर त बाले झुक्काइदिनु भयो त। अब त्यहाँ त्यो आइराखेको भएपछि त उनीहरू त खाली भएपछि कता जाने क्रस गर्ने। त्यही त भने नेपालमा यो नियम मान्ने चलन कसैको छैन क्या, न तपाईँको न मेरो को सबै त्यस्तै के। अब खासमा स्टेटले त पहिला पाउँछ नि त प्राथमिकता त, तै पनि साइड नै दिँदैनन्, छोड्दैनन् बाटो। त्यही भएन कति त अझै पुरा वहाँ साइड लाइटै नबालिकन सुट्ट काटिदिएर हुन्छ। मलाई त यस्तो रिस उठ्छ र। त्यत्रो गाडी त्यहाँ त त्यही भने अब त्यहाँबाट त्यही भने ओके। अब यो जीप यो पानीवाला लग्यो भने पुरै भइहाल्थ्यो। यसले घुमाउँदै नघुमाउ यो यता जाने रहेछ क्या। आजभोलि त के जाम हुन्छ र भन्न न। पहिला छ्या अहिले चाहिँ अब यो पृथ्वी चोक सिर्जना चोकतिर चाहिँ लाइट छ क्या। बेलुकामा त हुँदैन। त्यही भने बेलुकामा त हुँदैन भने मलाई त अस्ति भर्खर थाहा भएको कि होइन। पुरा सुई हिँडिरहेको होइन अगाडि केही उसमा प्यासेन्जरले देख्नुभएछ कि अनि दिदी रोक्नु न के गर्नुभएको भने के भएर लाइट छ त मैले लाइटै राखेको थाहा नै के। मतलब धेरै भएन कि त राखेको त्यही भएर न त लौ दिनमा कति हिँडिन्छ थाहा हुन्न त ल भन्नु त। के भने त्यो स्टपको मेसोमा पर्दैन परेर हो होइन।
म त पुरा सुइँ भइसक्यो क्या धन्न पुलिसले यत्रो यत्रो आँखा हेरिरहेको यार छ्या काट्दिएँ क्या म त जबरजस्ती अब त्यहाँ बिचमा रोकेर बस्ने कुरो भएन यता आइसक्यो झन् चिट काटिदिन्छ कि त्यसमा कोही कोही पुलिसहरू त साइको जस्तो आउँछ रिस उठ्छ यार नाइ कि आफूलाई अब कतापट्टि क्रस गर्नु छ होइन कसरी जानु छ कहाँबाट जानु हो त्यही हो क्या आइ अनि त मलाई त ध्यानै भएन यस्तो आश लागेपछि छ यो हाम्रो बाटो है भने अनि पानीले भरिएको बेलामा त थाहा नै हुँदैन नि त तरकारी फलाउनेले त जानी फलाउने कि हेर्नु है त्यहाँ आमा कति राम्रो त्यो झाल होइन कति राम्रो भएको आमा हैट यता अगाडि कि यता गेटतिर यता ओके गाडी आयो कि नै खै त्यहाँ त फ्रुट हेलो खै त तपाईँ सफामा लोकेसनमा आइसक्यो अघि नै आएर अब नम्बर दिनु भने नम्बर दिनु हुँदैन न म्यासेज हेर्नुहुन्छ कहाँनिर हो तपाईँ ओके ल निस्किहाल्नु त अब यस्तो प्यासेन्जरलाई चाहिँ के भन्ने न म्यासेज गर्नुहुन्छ न फोन लोकेसनमा आएर बस्यो मान्छे छैन अब एकछिन 1 मिनट मात्र 1 मिनट मात्र वेट गर्ने हजुर 1 मिनट मात्र वेट गरेर नत्र म फर्किनेवाला थिएँ कताबाट जाऊँ हामी हजुरले त पैसा पनि खतरा घटाइदिनु भएको रहेछ फेरि हजुरले त पैसा पनि खतरा घटाइदिनु हुँदो रहेछ होइन केही गरेको छ नि केही थाहै छैन कि त्यो कसरी घटाएछ के गर्छ खै बरै गाह्रो छ हजुर आफैले ड्राइभ गर्नुभएको मैले गर्दा मेरो मान्छे हो न पछि छोरीकोबाट गर्दा छोरीको मान्छे हो न कति रुपियाँ घटाइदियो घटाउनु भएको छ बरै घटाउनु भएको छ 2 स्टेप घटाउनु भएको छ क्या 60 रुपियाँ छ होइन हजुर 60 कति छ त्यति नै हो अघि म आउँदाखेरि नै त्यति नै
2 स्टेप घटाउनु भयो म देखाइदिउँ होला तपाईँलाई। पहिला यस्तो सजिलो थियो होइन इन्डियाको अहिले त के बनाएर चाहिँ बनाएको सजिलै पनि चलाउनु बित्तिकै सजिलै भइहाल्छ। इन्डियाको अहिले झ्याउ बनाएर चाहिँ के राम्रो सिक्नुपर्ने जस्तो लाग्यो। यो त धेरै स्टेपहरू गर्नुपर्छ नि त। अनि अघि आउँदाखेरि पठाएको ड्राइभरले के भन्यो भने हजुर अफलाइन जाउँ दिदी हाम्रो चाहिँ थुप्रो पैसा काट्छ आफै हुनु भन्यो। म त अफलाइन त जान्न डर लाग्छ भने अफलाइनमा चाहिँ हामीले ट्याक्स तिर्न पर्दैन। अफलाइनमा चाहिँ अफलाइन जाँदाखेरि अलिकति सेफ्टीको डर हुनु भयो। अफलाइनमा हो त्यो एकदम सही हो। अब तपाईँ रेगुलर गइराखेको भने अब कहिलेकाहीँ अफलाइन गयो नि केही फरक पर्दैन, नत्र भने अब डाइरेक्ट अफलाइन त अब त्यो सबै त्यस्तो त हुन्न नि। तर फेरि त्यही पनि आफ्नो सेफ्टी त आफैले अपनाउने हो नि, सही हो त्यो पनि। सामान दिन सकिँदै अब झर्ने कि यो फेवा फार्मेसी कहाँ उयो बारीपट्टि यता रोकेको अरे उतै लैजाउँ र त्यहाँ फेरि जेब्रा क्रसिङ मिल्दैन कि। हजुर तेरे नाना मेरे नैना से मिठी बातें कर। बाफ्रे बाटो काट्नु कति गाह्रो। ल बस्नुहोस्। गाह्रो छ। के गर्नु गाह्रो छ साथीहरू, गाह्रो छ। पैसा कमाउन धेरै गाह्रो छ। पैसा कमाउन गाह्रो, घर चलाउन गाह्रो, जिम्मेवारी ओहो अनलिमिटेड गाह्रो। नहीं क्यों इसका ज़ाहिर करो तो वो नहीं क्यों इसका के भएर ए हजुरको हो कि उहाँको हात भाँचेको? हजुर हजुरको हो कि उहाँको हात भाँचेको देखेको? हात भाँचेको भन्नुभएको? हजुर उसको किसाले काटेर। ए कहाँनिर नि? नारीमा काटेर। के आफैले काट्नु भएको क्या त? होइन नारीमा त कसरी काटियो त? यताबाट म त अन्तै रहेछ कि जाने लोकेसन रङ हान्नु भएछ कि सोचेको। हजुर म त लोकेसन रङ हान्नु भयो रहेछ क्या, अन्तै जाने रहेछ क्या भनेर उहाँको पछि पछि आएको नि। अनि बाइक चलाउनु नभएर के ड्राइभ गरेको न त्यस्तो चलाउनु ए किन? मेरो हात पनि फ्र्याक्चर भएर हात हो सुकाएको भनेपछि ए एक्सिडेन्ट भएको हो क्या हजुरहरूको? हजुर एक्सिडेन्ट भएको हो र? होइन घरमा मोटेर ए छिरेर जाने। उसको हात काट्यो मेरो हात फ्र्याक्चर भएर
दुईजना एकैचोटि लोट्नु भएको? हजुर दुईजना एकैचोटि लोट्नु भयो? होइन उसको अघि हो मेरो पछि फ्र्याक्चर मात्र भएको उसको त प्लास्टिक काट्यो क्या है हजुर गाह्रो छ। अनि चेकअपको लागि जान लाउनु भएको अहिले? हजुर चेकअपको लागि जान लाउनु भएको? चेकअप त भएको छैन कि हस्पिटल बन्द हो अनि फर्किनुहुन्छ मणिपालबाट फेरि? मणिपालको काम थियो कि ए फर्किनलाई फर्किनु हुने हो? फर्किनुहुन्छ अनि फेरि? अहिले रेस्टुरेन्टको लागि जाने हो ए ए ए ए ए मतलब रेस्टुरेन्ट गर्ने सोच्दै हुनुहुन्छ हो? हजुर ए त्यतातिर चल्ला र? हजुर त्यतातिर चल्ला र? चल्छ होला नि मणिपाल आसपासै हुनु पर्यो। हजुर मणिपाल आसपासै हुनु पर्यो। मणिपाल आसपासै हो त्यही भने त्यता चाहिँ अब त्यो हस्पिटलको उसले चल्ला, नत्र त गाह्रै छ त्यतातिर त। चल्ला नि हेरौँ के को दुईजना पुगिसकेको लागि खाइ हजुरले पार्ट टाइम गर्नुहुन्छ कि इन्ड्राइभ? मैले पार्ट टाइम जब प्लान्टै गर्नुहुन्छ होला नि हजुर हजुरहरू फ्रेन्ड 3जनाले चलाउन खोज्नु भएको? हजुर 3जनाले चलाउन खोज्नु भएको? होइन म मात्र एक्लै ए त्यही त पार्टनरमा त अलि झ्या हुन्छ त नि। पार्टनरमा त राम्रो साथी पनि टुट्छ त्यही भने गाह्रो पर्छ। पार्टनरमा त अलिक झ्याउ नै हुन्छ कि जे चिज पनि गऱ्यो भने कि सिङ्गलै गर्ने डबल त नगर्ने। ओहो गाउँ चाहिँ कता हो त हजुरको? ए नजिक छ यताबाट? हेलो पुगिसकिस् र कस्तो त्यही बसमा आए ल ल ल आइहालेको आइसकेँ ल माथि होला नि? हजुर हजुरले स्टाफ राखेर गर्न खोज्नु भएको? हजुर ए नत्र एक्लै त कहाँ भ्याउनु? एक्लै चाहिँ भ्याउँदैन त्यही भने कुकुर कुकुर हेर्नु न 3टा कुकुर देख्नु भयो? 3टा कुकुर हेर्नु कति आनन्दले बसेको होला नि। हेर्नुहोस् त मौसम मौसम तेरी नाल। ओहो क्या बवाल देखिरहेछ आकाश। आकाशमा बादल समय छ होइन? हेर्नुहोस् त साँझ पखको सिन साँझ पाखाको सिन हो यो चाहिँ। के छ हजुरहरूको हालखबर?
के गर्दै हुनुहुन्छ आज म यही बिचमा यही दौरान एउटा कुरा भन्छु ल एउटा कुरा भन्दा पनि एउटा मेरो ब्याड ह्याबिट हो या गुड ह्याबिट हो या कस्तो आई डोन्ट नो अनि के भन्दाखेरि जस्तै मलाई कति फोन हान्नुहुन्छ कि होइन तर मलाई चाहिँ यो फोनमा बोल्ने आदतै छैन जस्तै अब फोनमा बोल्ने आदतै छैन भनेर जस्तै अब इम्पोर्टेन्ट कामहरू परेको बेलामा चाहिँ यो यस्तो गर्नु पर्यो ए हो भनेर भने पछाडि सकियो त्यो लम्बाइ चौडाइ के छ को छ म साँच्ची भनेको म मेरो फ्यामिलीसँग पनि बोल्दिनँ भने हप्ता 10 दिनमा कल गर्छु दुइटै मम्मीहरूको दुइटै घरतिरबाट एकदमै आउँछ के अब रिलेटिभ्स भनौँ न अब रिलेटिभ्स भनेर म रिलेटिभ्ससँग खासै त्यति साह्रो क्लोज छैन जो मेरो नजिक छन् नि मेरो आफ्ना भनौँ न उनीहरूको पनि गुनासो नै यही हो कि म्यासेज गर्दैन बोल्न खोज्दैन होइन अनि यस्तै हुन्छ तर मलाई वास्तवमै फोनमा बोल्नै मन लाग्दैन के भने अचम्मै लाग्छ अझै मान्छेहरू भिडियो कल आमामामामा भिडियो कल हान्छन् हट सबैभन्दा इरिटेट हुने त मलाई त झन् यो भिडियो कलसँग हो म त जस्तै अब फेसबुकमा साथीहरू हुनुहुन्छ नि होइन नचिनेको प्रोफेसनल हो फेसबुक अनि त्यस पछाडि अब त्यहाँ त जसको पनि रिक्वेस्ट आउँछ जो पनि साथी हुन्छ नि होइन त्यसमा चाहिँ अब नचिनेको साथीहरू हुनुहुन्छ नि उहाँहरूले भिडियो कल गर्नुभयो नि अब 1-2 चोटि त खासै वास्ता गर्दिनँ अनि त्यस पछाडि त म त हानेको गर्नु भने त रेस्ट्याक हानिदिन्छु साँच्ची भने मलाई त यस्तो इरिटेट लाग्छ अनि फोनमा बोल्ने भनेको म काम पर्दा मात्रै हो कि काम पर्दा मेरै हस्बेन्डले भन्नुहुन्छ मलाई कस्तो खालको मान्छे होला तिमी के भन्छ केही काम परेर त उस गरे होला है त अब त्यो टाइपको भन्नुहुन्छ होइन तर अब चिन्दै नचिने मान्छेसँग के काम होइन अनि केही आफूलाई पऱ्यो भने चाहिँ अब कल गरिहाल्छ अब मतलब आफूलाई केही पऱ्यो भने चाहिँ अब गरिन्छ कल चाहिँ नगर्ने होइन अनि त्यस पछाडि आफूलाई कल गर्ने पनि हुन्छ नि त होइन मतलब थाहा हुन्छ नि त यसले चाहिँ काम परेरै कल गरे हो या होइन भन्ने कुरा पनि थाहा भइहाल्छ नि होइन र त्यो हिसाबले चाहिँ मैले फोन उठाउँछु त्यो भएको भएर कसैले पनि माइन्ड नगर्नुहोस् मलाई मन पर्दैन फोनमा बोल्न फेरि म कस्तो छु भने नि म फोनमा बोल्दिनँ होइन फोनमा मलाई खासै के छेउ पनि म 5% पनि कामको बाहेक अरू के कुरै म गर्दिनँ फोनमा चाहिँ जस्तै अब पर्सनल्ली कतै अचानक भेट भयो भने कोहीसँग अब जस्तै हुन्छ नि फेसबुकमा साथीहरू हुनुहुन्छ होइन ए हजुर त मसँग फेसबुकमा साथी हुनुहुन्छ नि भन्ने बोल्ने ऊ साथीहरूसँग चाहिँ फेरि मतलब त्यस्तो अचानक भेट भयो रियलमा भने चाहिँ फेरि म खतरा बोल्छु कि फेरि अयो तर मैले रियलमा चाहिँ म बोलिदिन्छु मतलब मलाई फोनमा चाहिँ बोल्नु मन लाग्दैन क्या सबैभन्दा मेरो नराम्रो ह्याबिट भनेको यो फोनमा बोल्न मन लाग्दैन फोन हातमा पऱ्यो भने युट्युबमै जाने हो युट्युबमै टोलाउने हो होइन सिरियल हेऱ्यो मस्त झन् सिरियलहरू हेरेको बेलामा फोन आयो भने त बाफ्रे कम त रिस उठ्दैन लु अति रिस उठ्छ हो आयो गाडी आयो पालिखेचोक पोखराको पालिखेचोक साथीहरू म पोखराको पालिखेचोकतिर लखड डुल्दैछु तर मैले एउटा गल्ती गरेछु कि हैट अर्कोबाट भिडियो बनाउनु पर्ने मैले अर्कोबाट भने कि यस्तो रिस उठ्ने नाइट भिजनबाट भिडियो बनाउनु पर्ने मैले डे भिजन क्यामेरा भिडियोबाटै गरेँ कि डे भिजन क्यामेरा के जान्दैन म परै कहिले सेटिङ मिलाइदिए भन्नु परेछ कहिले कता कहिले हे भगवान् यो चिजहरू जानुपर्दो रहेछ सानो चिज जानेन भने पनि अरूलाई फोन गर्नु परेछ यो बनाइदेऊ त यो बिग्रियो भन्नु परेछ राम जान सबै कुरा जान्नुपर्दो छ कता हो कता न के
हालेको हो पागल यार ए आमा साइको मान्छे नि हट के विधि कताबाट हालिरहेको छ हो भगवान् मान्छेहरूलाई म त कसो गरौँ म त बेहोसमै पनि पुरा के भन्छ गाडी नै गाडी भएको बेलामा त आफ्नै साइड आयो यस्तो गाडी आइरहेछ त्यहाँ ए भगवान् त्यस्तोहरूले हो कि यार एक्सिडेन्ट हुने खासमा अब के गर्ने कति मान्छेहरू कति सतर्क भएर चलाइराख्नु भएको हुन्छ होइन अनि त्यस्तो दिदीहरूले गर्दा दिदी बहिनीले गर्दा दाजुभाइले गर्दा एक्सिडेन्ट हुन्छ म पनि कतिचोटि पऱ्यो कि अनि आफ्नो गल्ती हुँदैन अनि आफ्नो गल्ती नभएपछि त कस्तो दुःख लाग्छ नि त आफ्नो सामानहरू सबै बिग्रिन्छ है सबै बनाउनु पर्यो आफूलाई चोट लाग्छ त्यो छुट्टै कुरा हो चाहिँ अनि लास्टै रिस उठ्छ क्या मलाई त्यही भएर म पनि रफ चलाउँछु रफ नचलाउने होइन रफ भन्नाले अब ओभरटेक म पनि गर्छु तर गाडी छैन भने ओभरटेक गर्छु कि म चाहिँ त्यो जबरजस्ती त्यहीँ अगाडि 5 मिटरमै त्यहीँ त्यस्तो गाडी छ अनि त्यहीँ जबरजस्ती गर्न चाहिँ म जाँदिनँ क्या होइन अनि तर यो भनेको जेब्रा क्रसिङ हो तर यसमा चाहिँ रोक्नु पर्यो तर यो चाहिँ रोकेन भने हाम्रो गल्ती हुन्छ होइन हो कि नै भन्नुहोस् त हो नि तेरे नैना मेरे नैना हाम्रो दाजुभाइहरू हुनुहुन्छ दिदीबहिनीहरू कता कता कुद्दैछन् थाहा छैन हे गाह्रो छ जिन्दगीमा गाह्रो छ यो स्ट्रगल लाइफ चाहिँ एकदमै गाह्रो क्या है टक्क अब घरमा बस्दा टिभीहरू जे मन लाग्यो त्यो खायो अनि घुम्न गयो त्यो लाइफ चाहिँ कस्तो हुन्छ होला हो भने है आनन्दले केही कुराको टेन्सन नहोस् ओहो माइन्ड फ्रेस होस् आफ्नो माइन्डमा त ला त्यो कसरी सल्भ गर्ने त्यसलाई कसरी सल्भ गर्ने ओहो ओ माई गॉड क्या करे यस्तै छ जिन्दगी यस्तै छ यसरी नै चल्दैछ है अब के भन्नु दुःख गर्नुपर्छ दुःख नगरी केही छैन अनि एउटा कुरामा चाहिँ मलाई गर्व लाग्छ किनभने मलाई चाहिँ मेरो पतिदेवजीले पहिला चाहिँ केही कुरामा पनि कमी नै राख्नु भएको थिएन क्या अब अहिले भनौँ न 2-4 वर्ष अलिकति त्यस्तै भयो भने अब गलत मान्छेहरूसँग भेट भयो भने पनि गलत डिसिजन लिग्यो भने पनि एकदम नराम्रो हुन्छ नि त त्यही पोइन्टमा हामीले पनि गलत डिसिजन लिग्यौँ गलत मान्छेसँग भेट भयो आफूलाई जताततैबाट एकदमै हट भएको बेलामा चाहिँ कसैले होइन 2 शब्द मिठो बोल्दा पनि कस्तो हुन्छ नि सान्त्वना दिँदा पनि यो मान्छे त मेरो रहेछ भन्ने टाइप लाग्छ क्या त्यो टाइममा तर चाहिँ त्यो वास्तवमै हुँदैन तिमीले झन् आफ्नो कमजोर बताएर है कोही मान्छे लपक्क परेर बोलिरहेछ भने त्यो मान्छेले झन् फसाउँछ है हाम्रो पनि बाहिरको लागि पैसा 25, 26, 27 महिना पैसा फसेर कति अब के भन्नु अब होइन धेरै लामो छ कहानी अब त्यो पैसालाई चाहिँ आफूले सदुपयोग गर्न सकेको भएदेखि अहिले यसरी सायद दुःख त गर्नै पर्छ 2 जनामा 1 जनाले है तर यति साह्रै दुःख चाहिँ पनि गर्नु पर्दैन थियो होला ठिक छ आफ्नो भागमा जे छ त्यही भोग्ने त हो नि होइन र आफ्नो भागमा जे छ त्यो नै भोग्ने हो के गर्नु यस्तै छ जिन्दगी जसोतसो चल्दैछ लखर भए पनि जस्तो सुकै भए पनि चलाउनै पर्छ क्या फेरि
रोएर कराएर चिचाएर है मान्छेहरूले भन्छन् यसलाई दुःखै छैन, हाँसिरहेछ, हिँडिरहेछ। अरे यार दुःख त मनमा छ नि। अब बाहिर देखाएर रोएर तमासा देखाउन मन पर्दैन। जति छ जे छ मनमै छ। जति मान्छेलाई मैले भनौँ न 1-2जनालाई मैले सेयर गरेँ मेरो मनको कुरा भनौँ न, मतलब ट्रस्ट गरेर, तर उनीहरूले पनि मलाई हर्ट गरेको छन् क्या। त्यही भएर कसैलाई पनि आफ्नो मनको कुरा, आफ्नो कमजोरी नबताउनु भन्छु म चाहिँ। कति मान्छेले चाहिँ भन्नुहुन्छ कुराहरू सेयर गऱ्यो भने मन हलुका हुन्छ। एकछिन हलुका भएर जिन्दगीभर गरुङ्गो बनाउनु भन्दा त बरु होस् न मनभित्रै गरुङ्गो, होइन र? त्यो मेरो विचार चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। हे के भन्नु, यस्तै छ जिन्दगी। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अब म चाहिँ यहाँ प्यासेन्जर लिन जाँदैछु। भिडियो धेरै लामो भयो क्या हो, अहिले कट गरेँ।